सबैजना नमस्कार। एसटीवाई क्लासमा तपाईहरुलाई स्वागत छ। म तपाईहरुको अगाडिमा यो टप 1000 जीके लिएर उपस्थित भइसकेको छु। एमसीक्यूहरु यो भन्दा अगाडि मैले 10 वटा या सायद 9 वटा क्वेशनहरुको फिडब्याक दिइसकेको छु। अब चाहिँ अर्को 10 वटा क्वेशनको फिडब्याक दिन गइरहेको छु। बिस्तारै हामी विश्वको भूगोल, विश्वको इतिहास, नेपालको इतिहास, नेपालको धर्म संस्कृति सबै च्याप्टरबाट क्वेशनहरु लिएर तपाईहरुको अगाडिमा आउने नै छु। तर आज चाहिँ यहाँबाट 10 वटा क्वेशनको हामी फिडब्याक हेर्छौं अनि म यो सबैको बारेमा इलाबोरेसन पनि गर्छु। त्यसैले यो भिडियो लास्टसम्म हेर्दिनु होला, नछुटाइकन हेर्नुभयो भने तपाईहरुलाई एक्जाम पोइन्ट अफ भ्यूले धेरै नै फाइदा हुने नै छ। आउनुस् हेरौं त्यसो भए क्वेशन के हो भन्दाखेरि क्वेशन हेर्नुस् त। हाम्रो फर्स्ट क्वेशन आजको छ कि हेर्नुस् सुपरनोभा के हो। क्वेशन सोधिरहेछ हामीलाई सुपरनोभा भनेको के हो। अब सुपरनोभा भनेको यहाँबाट हेर्यो भने हामी सुपरनोभा के हो भन्दाखेरि मर्न लागेको तारा हो। ताराको अन्तिम अवस्थालाई हामी के बुझ्छौं, सुपरनोभा बुझ्छौं। जब ठुलो तारा जब तारा हुन्छ नि ठुलो तारा, त्यसको इन्धन बिस्तारै बिस्तारै सकिँदै जाँदाखेरि लास्ट मोमेन्टमा आउँछ अनि लास्ट मोमेन्टमा त्यो विस्फोट भएर जान्छ। त्यसैलाई सुपरनोभा भनिन्छ। अन्तरिक्षमा घट्ने यो ठुलो घटना हो, ब्रह्माण्डमा घट्ने यो ठुलो घटना हो। कुनै तारा आफ्नो जीवनको अन्त्यतिर जाँदाखेरि ब्लास्ट हुन्छ अनि त्यो ब्लास्ट यति ठुलो हुन्छ नि कि त्यो भन्ने गरिन्छ कि एउटा सूर्यले आफ्नो जीवनभरमा, हाम्रो जुन सूर्य छ नि त्यो जीवनभरमा जति इनर्जी निकाल्छ, एउटा सुपरनोभा ब्लास्ट हुने बित्तिकै त्यति धेरै इनर्जी रिलिज गर्दो रहेछ। सोच्नुस् कि कति ठुलो यो इभेन्ट होला। सुपरनोभा भनेको मर्न लागेको तारा हो, ताराको अन्तिम अवस्था हो भनेर पनि बुझ्दा हुन्छ। यो कालो छिद्र हैन, ब्ल्याक होल पक्कै पनि हैन, एउटा विशेष प्रकारको धूम्रकेतु त छँदै छैन, मर्न लागेको तारा छ। सूर्यको बराबर आकारको क्षुद्रग्रह पनि यो छैन। हामी के बुझ्छौं कि सुपरनोभा भनेको मर्न लागेको यस्तै ब्लास्ट हुन्छ। हेर्नुस् त यहाँ फिगर देखाइरहेछ, चम्किलो एकदम इनर्जी धेरै रिलिज हुन्छ। कति धेरै इनर्जी रिलिज हुन्छ, सूर्यले आफ्नो जीवनभरमा जति इनर्जी रिलिज गर्छ त्यति बराबर एकचोटीमा यो ब्लास्ट हुँदाखेरि यो कणहरू पछि सुपरनोभा ब्लास्ट भएर ग्रहहरूको निर्माण पनि हुँदो रहेछ। ठुल्ठुलो आकाशीय पिण्डहरूको निर्माण पनि यो तरिकाबाट सुपरनोभा ब्लास्ट भएर पनि हुन्छ भने हामी भन्न सक्छौं। त्यसपछि अर्को क्वेशनमा जाउँ। हेर्नुस् त अर्को क्वेशन छ सूर्यको सबभन्दा बाहिरी आवरणलाई, बाहिरी आवरणको अर्थ हुन्छ लेयर। बाहिरी आवरणलाई, लेयरलाई के भनिन्छ? पहिला थाहा हुनु पर्यो कि सूर्यको कतिवटा लेयर हुन्छ। सूर्यमा जम्मा 6 वटा लेयर हुन्छ। लेयरको संख्या कतिवटा हुन्छ? 6 वटा। अनि सबभन्दा बाहिरी लेयरलाई के भन्दो रहेछ? कोरोना। क्रोमोस्फियर, फोटोस्फियर, कोरोना, लिथोस्फियर भनेको सबभन्दा बाहिरी आवरणलाई के भन्छ? कोरोना। यहाँ मैले एउटा पिक्चर पनि राखेको छु, हेर्नुस् त ध्यान दिएर। सूर्यको 6 वटा जुन लेयर हुन्छ नि त्यसमा सबभन्दा बाहिरीलाई के भन्छ? यो कोरोना। हेर्नुस् त यहाँ कोरोना लेखेको छ। अनि कोरोनाको अर्थ हुन्छ क्राउन या मुकुट जसलाई भन्छ। सूर्यको मुकुट भनेर कुन लेयरलाई चिनिन्छ भनेर, क्राउन भनेर कुन लेयरलाई चिनिन्छ भनेर सोध्यो भने हामी के भन्छौं? कोरोना। तर कोरोना हामी नाङ्गो आँखाले सूर्यलाई हेर्दाखेरि देखिँदैन। जति बेला ग्रहण लाग्छ नि त्यति बेला कोरोना मात्रै हेर्न सक्छौं। त्यसपछि हेर्नुस् त अर्को लेयर के छ? क्रोमोस्फियर, फोटोस्फियर। अनि नाङ्गो आँखाले हेर्दाखेरि कुन अहिले जति बेला हामी आकाशमा यसरी हेर्दाखेरि जो सूर्य देखिन्छ नि त्यो कुन लेयर देखिरहेको हुन्छौं हामी? यो फोटोस्फियर। हामीले देख्ने नाङ्गो आँखाले कुन लेयर हो? नाङ्गो आँखाले फोटोस्फियरलाई हेर्छौं, योलाई। अनि यही फोटोस्फियरमा अम्ब्रा र पेनम्ब्रा हुन्छ। अम्ब्रा भनेको कालो धब्बा भनिन्छ। सूर्यमा देखिने कालो धब्बालाई के भन्छ? अम्ब्रा। र सूर्यमा सेतो घेरा देखिनुलाई के भन्छ? पेनम्ब्रा। त्यो दुईटै कहाँ बनेको हुन्छ? यहाँ फोटोस्फियरमा है। अनि त्यसपछि आउँछ के भन्दाखेरि कन्भेक्सन जोन। त्यो भन्दा भित्रको जोनलाई कन्भेक्सन जोन भन्छ। त्यो भन्दा भित्रको जोनलाई रेडिएटिभ जोन भन्छ। हेर्नुस् सबभन्दा बाहिर कोरोना, त्यसपछि त्यसभन्दा भित्र
क्रोमोस्फियर, त्योभन्दा भित्र फोटोस्फियर, अनि त्योभन्दा भित्र पनि के छ कन्भेक्सन जोन, अनि त्योभन्दा भित्र के छ रेडिएटिभ जोन। अनि यो रेडिएटिभ जोन छ नि, यो रेडिएटिभ जोनको काम के छ गामा रे, एक्स रे, अनि जति इन्फ्रारेडहरू छन्, इन्फ्रारेड रेहरू छ नि, त्यो यही रेडिएटिभ जोनबाट हाम्रो पृथ्वीसम्म आइपुग्छ। रेडिएट गर्ने काम के कसको हुन्छ रेडिएटिभ जोनको। अनि यो सबभन्दा भित्रको भागलाई हामी के भन्छौँ सूर्यको कोर या क्रोड भने पनि भयो। कोर के हुन्छ भन्दाखेरि पावर हाउस हुन्छ। कुनै पनि सूर्यको पावर हाउस भनेर कुनलाई चिनिन्छ कोर, सबभन्दा भित्री भागलाई जहाँ हाइड्रोजन र हाइड्रोजन बढेर हिलियम निर्माण भइरहेको हुन्छ, त्यसलाई के भन्छौँ हामी कोर। सूर्यको कतिवटा लेयर छ 6वटा, सबभन्दा बाहिरीलाई के भन्छौँ हामी कोरोना, जसलाई सूर्यको मुकुट वा क्राउन पनि भनिन्छ। त्यसपछि अर्को क्वेसन हेर्नुस्, दिन र रात बराबर कहाँ हुन्छ? दिन र रात बराबर हेर्नुस् त, दिन र रात बराबर हुनु भनेको, दिन र रात बराबर भनेको त्यसलाई के भन्छ सम्पात, सम्पात, जसलाई हामी इङ्ग्लिसमा भन्छौँ इक्विनक्स, इक्विनक्स है। दिन र रात बराबर कहाँलाई के भन्छ सम्पात। अनि दुईटा डेटमा दिन र रात बराबर हुन्छ। एउटा छ 21 मार्च र 23 सेप्टेम्बर। 21 मार्च र 23 सेप्टेम्बरको दिन के हुँदो रहेछ दिन र रात बराबर हुँदो रहेछ। तर कुन ठाउँमा, खास गरेर कुन ठाउँमा दिन र रात बराबर भएको देखिन्छ? इक्विनोक्सको बेला इक्वेटरमा, हेर्नुस् त इक्वेटरमा जहिले पनि कहाँ देखिन्छ भूमध्य रेखामा त्यति बेला के हुन्छ भन्दाखेरि सूर्य लम्ब रूपले हुन्छ, 90 डिग्रीमा हुन्छ। अनि सूर्य लम्ब रूपले हुँदाखेरि यहाँ के हुँदो रहेछ, सूर्य यो पृथ्वीमा सूर्य लम्ब रूपले हुँदाखेरि के हुन्छ भन्दाखेरि बराबर मात्रामा, आधा भागमा बराबर मात्रामा के प्रकाश परिरहेको हुन्छ। त्यसैले दिन र रात बराबर भएको देखिन्छ। कहाँ देखिन्छ भन्दाखेरि जहिले पनि भूमध्य रेखामा, इक्वेटरमा। त्यो कुरा याद राख्नु होला। कहिले हुन्छ त्यो घटना? 21 मार्च र 23 सेप्टेम्बरको दिन। अनि त्यसलाई के भन्छौँ हामी दिन र रात बराबर हुनेलाई इक्विनोक्स भन्छौँ। त्यसपछि हामी हेर्छौँ अर्को क्वेसन। ल हेर्नुहोस्, तलका मध्ये कुन वैज्ञानिकले ग्रहहरूले घुम्ने बाटो दीर्घवृत्ताकार हुन्छ भने पत्ता लगाएका थिए? अनि यो त एकदम फेमस साइन्टिस्ट हुन् जसले पत्ता लगाएका थिए कि प्लानेटहरूको जुन बाटो हुन्छ नि त्यो वृत्ताकार नभइकन दीर्घवृत्ताकार हुन्छ, सर्कुलर नभएर इलिप्टिकल हुन्छ। त्यो कसले भने थिए? जोहानस केप्लरले भने थिए। उहाँ जर्मनीका थिए, जर्मनीका जोहानस केप्लर जर्मनीका थिए। एकदम फेमस एस्ट्रोलोजर, मैथमेटिशियन, एस्ट्रोलोजर थिए र मैथमेटिशियन थिए है। एस्ट्रोलोजर र मैथमेटिशियन थिए। एस्ट्रोलोजर र नक्षत्रविद र गणितज्ञ, मैथमेटिशियन थिए। कहाँका थिए उनी? जर्मनीका थिए, जोहानस केप्लर। उनले दिएको ऑर्बिटल थ्योरी वा प्लानेटरी मोशन, प्लानेटरी थ्योरी अफ मतलब ऑर्बिटल थ्योरी अफ प्लानेट भनेर दिए थिए, इलिप्टिकल थ्योरी दिए थिए कि जस्तै कि कुनै पनि यो सूर्य छ, हेर्नुस् यो सूर्य छ अनि सूर्यलाई कुनै प्लानेटले यसरी गोलो नभइकन यसरी अंडाकार, यो पृथ्वी छ भने यसरी अंडाकार पाथमा के गर्दो रहेछ भन्दाखेरि घुमिरहेछ, परिक्रमा गरिरहेछ आफ्नो अक्ष। त्यसको अक्ष कस्तो, कक्ष कस्तो हुन्छ? अक्ष हैन, कक्ष कस्तो हुन्छ? दीर्घवृत्ताकार हुन्छ। यो ग्यालिलियोलाई चिन्नु भयो होला तपाई पक्कै पनि। ग्यालिलियो भनेको शनि ग्रह पत्ता लगाएको मान्छे हो। ग्यालिलियोले शनि ग्रहको रिङ पत्ता लगाएको। न्यूटन यो मोसन पत्ता लगाउने, क्याल्कुलसको फादर, सबभन्दा फिजिक्सको वान अफ द मोस्ट इम्पोर्टेन्ट मान्छे है, वैज्ञानिक। निकोलस कोपर्निकस पोल्यान्डका थिए। अनि निकोलस कोपर्निकस पोल्यान्डका थिए। अनि उहाँले के भने थिए भन्दाखेरि कि सूर्य बिचमा छ,
अनि चारैतिर अरू ग्रहहरू परिक्रमा गरिरहेछन् भन्ने कुरा कसले भनेको थिए? निकोलस कोपर्निकसले भनेको थिए। पोल्यान्डका वासी थिए उनी। यति कुरा थाहा भएपछि, तर यो क्वेसनको एन्सर के छ भन्दाखेरि जोहानस केप्लर, याद राख्नु होला, यो जोहानस केप्लरले के दिए थिए भन्दाखेरि प्लानेटहरूको जो बाटो हुन्छ त्यो दीर्घवृत्त अण्डाकारको हुन्छ, न कि गोलो हुन्छ भनेर कुरा कसले पत्ता लगाएको थिए? यो जोहानस केप्लरले है। त्यो कुरा याद राख्नु होला। ल अर्को क्वेसन, तलका मध्ये कुन थ्योरी थियो जसले ब्रह्माण्ड फैलिए पनि कहिले परिवर्तन हुँदैन भन्ने धारणा राखेको थियो? हेर्नुस्, सबभन्दा फेमस थ्योरी भनेको ब्रह्माण्ड उत्पत्ति सम्बन्धी यो बिग ब्याङ थ्योरी। तर बिग ब्याङ थ्योरीले के भनेछ भन्दाखेरि एउटा सुरुमा एउटा सिंगल बिन्दु थियो जसलाई सिंगुलारिटी नामले चिनिन्थ्यो, जसको हाई प्रेसर र हाई टेम्परेचर थियो। अचानक त्यसमा विस्फोट भएर यो सबै हाम्रो के छ ब्रह्माण्ड जुन छ नि युनिभर्स, त्यो एउटै बिन्दुबाट निस्केको हो अनि त्यो दिनदिनै फैलिरहेछ भन्ने कुरा बिग ब्याङ थ्योरीले भनेको थियो। कसले दिए थियो बिग ब्याङ? जर्ज लेमेत्रेले, बेल्जियमवासी थिए जर्ज लेमेत्रे। बिग ब्याङ थ्योरी दिने मान्छे जर्ज लेमेत्रे, जर्ज लेमेत्रेले दिए थिए। बेल्जियमका वासी थिए जर्ज लेमेत्रे। तर यो कुरा जसले ब्रह्माण्ड फैलिए पनि कहिले परिवर्तन हुँदैन भनेर धारणा राख्ने भनेको एसटीडी स्टेट कस्मोलोजिकल मोडल हो। यो एसटीडी स्टेट थ्योरीले भने थियो। यो थ्योरी जेन्स र जेफ्रीले दिएका हुन्। हेर्नुस्, एसटीडी स्टेट थ्योरीले के भने थियो भन्दाखेरि कि अनन्तकालमा जस्तो ब्रह्माण्ड थियो अहिले पनि ब्रह्माण्ड हाम्रो त्यस्तै छ। फैलेछ तर चेन्जेस त्यसमा आएको छैन, त्यसको घनत्वमा, त्यसको डेन्सिटीमा केही चेन्जेस आएको छैन। ब्रह्माण्ड फैलिएको छ। हेर्नुस्, यो दुईटा फिगरबाट हामी इजिली पत्ता लगाइदिन सक्छौँ। एसटीडी स्टेट मोडलले के भनिरहेछ कि पहिला यो थियो ब्रह्माण्ड भने अहिले बिचमा यो भयो, अहिले यस्तो छ, तर यसको डेन्सिटी कम भइरहेको छैन। डेन्सिटी हेर्नुहोस् त जस्ताको त्यस्तै छ, घनत्व खादिएर अहिले पनि बसेछ। तर बिग ब्याङ थ्योरीले हेर्नुहोस्, बिग ब्याङ मोडलले के भन्यो कि ब्रह्माण्ड सुरुमा यस्तो थियो भने फैलिरहेछ, एक पिण्ड अर्का पिण्डभन्दा टाढा। हेर्नुहोस्, यसको डेन्सिटी कम छ अनि त्योभन्दा कम डेन्सिटी यसको छ भनेको बिग ब्याङ थ्योरीले भनेको कि ब्रह्माण्ड फैलिरहेछ। तर यसले के भन्यो कि ब्रह्माण्ड फैलिरहेछ र चेन्ज पनि भइरहेछ भनेर बिग ब्याङ थ्योरीले भन्यो। तर यसले के भन्यो, ठुलो भइदिए पनि ब्रह्माण्डमा केही चेन्जेस आएको छैन, तर चेन्जेस आछ। हबल टेलिस्कोप जब निर्माण भयो नि त्योबाट हेर्दाखेरि के थाहा भयो भन्दाखेरि ब्रह्माण्ड दिनदिनै फैलिरहेछ। एक पिण्ड अर्को पिण्डभन्दा दिनदिनै बिस्तारै के भइरहेछ, दूरी बनाइरहेछ है। त्यसपछि एसटीडी स्टेट कस्मोलोजिकल मोडल त्यति फेमस हुन पुगेन। एसटीडी स्टेट थ्योरी पछि बिग ब्याङ थ्योरी जुन आयो नि त्यो सबभन्दा फेमस भएको थ्योरी हो। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, तलका मध्ये कुन एउटा फुच्चे ग्रह हो? ड्वार्फ प्लानेट भनेर कुन हो? तपाईहरुलाई के थाहा हुनु पर्यो भन्दाखेरि कि यहाँ ड्वार्फ प्लानेट कतिवटा छ? 5 वटा। जम्मा कतिवटा ड्वार्फ प्लानेट छ हाम्रो? उसमा 5 वटा। अनि त्यो के छ फुच्चे ग्रहहरू कुन कुन छ? 5 वटा। तपाईलाई अब यम हेर्नुस्, यम, मेकमेके, ह्युमिया, सेरिस, एरिस, यो 5 वटा नामै छ यहाँ दिएछ। हेर्नुस् त, मेकमेके, सेरिस, प्लुटो, यम जसलाई भन्छौँ, ह्युमिया अनि एरिस, यो 5 वटा याद गर्नु होला। PCMHE यसरी याद गरे पनि हुन्छ। प्लुटो, मेकमेके, सेरिस, ह्युमिया र एरिस, यो 5 वटा के छ हाम्रो फुच्चे ग्रहहरू छन्। अनि तपाईलाई थाहा हुनु पर्यो कि प्लुटो जसलाई यम भनिन्छ नि त्यो पहिला के थियो? ग्रह थियो। पहिला हाम्रो ब्रह्माण्डमा कतिवटा ग्रह, हाम्रो ब्रह्माण्डमा हैन सौर्यमण्डलमा कतिवटा ग्रह मानिन्थ्यो? 9 वटा। तर प्लुटोलाई 2006 मा चेक रिपब्लिकको राजधानी प्रागमा जब IAU इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनको जब बैठक बस्यो नि त्यसमा यमलाई ग्रहको सूचीबाट हटाइए थियो। औपचारिक घोषणा कहिले भयो? सेप्टेम्बर 1 को दिन औपचारिक घोषणा भयो। मिटिङ बसे थियो अगस्त 23 र 24 मा।
तर औपचारिक घोषणा यमलाई हटाउने घोषणा कहिले भएको थियो 2006 सेप्टेम्बर 1 को दिन। अनि त्यसपछि यो के हुन गयो, फुच्चे ग्रह हुन गयो। अनि फुच्चे ग्रह कतिवटा छ हाम्रो ब्रह्माण्डमा, ब्रह्माण्डमा हैन सौर्यमण्डलमा 5 वटा। कुन कुन छ त्यो याद गर्नु होला, प्लुटो, मैकमेके, ह्युमिया, सिरिस र एरिस। एरिस र सिरिस उस्तै सुनिन्छ, प्लुटो हामीलाई थाहै छ यम, मैकमेके र ह्युमिया, यो 5 वटा छ है। हाइड्रा भनेको तारामण्डल हो, टाइटन भनेको शनि ग्रहको सबभन्दा ठुलो उपग्रह हो, नेप्ट्युन भनेको हाम्रो वरुण हो, यो त ग्रह भइहाल्यो, यो भनेको उपग्रह हो, सेटेलाइट हो। अनि यो हाइड्रा भनेको कन्स्टिलेसन हो, तारामण्डल हो। एरिस भनेको यसको एन्सर के हुन्छ, एरिस। तलका मध्ये कुन एउटा फुच्चे ग्रह हो, एरिस। कुन कुन नाम छ यही हेर्नुस् न, यहाँ छ एरिस है, भनेको एन्सर के हुन्छ यसको, एरिस। अर्को क्वेशन, यस्तो कुन ग्रह हो जसको परिक्रमण अवधि परिभ्रमण अवधि भन्दा बढी रहेको छ। अब हेर्नुस्, परिक्रमणको अर्थ हुन्छ रोटेशन, रोटेशन। अनि परिभ्रमणको अर्थ हुन्छ रिभोल्युसन, रिभोल्युसन। कुनै पनि ग्रहको दुईटा गति छ, एउटा आफ्नो अक्षमा घुम्ने अनि अर्को कक्षमा घुम्ने। अक्षमा जो घुमिरहेछ जस्तै यो अक्ष हो, अनि यसै अक्ष हेर्नुस्, कुनै ग्रह छ आफ्नो अक्षमा घुमिरहेछ, यसलाई आधार मानेर यही यसरी घुमिरहेछ। तर एउटा बाटो के छ, एउटा बाटो सूर्यलाई परिक्रमा गर्ने। यो सूर्य यहाँ छ, बिचमा छ भने हेर्नुस् त, सूर्य यहाँ हेर्नुस्, यहाँबाट म बुझाइदिन्छु। यो भनेको कक्ष भयो, यो सूर्यलाई परिक्रमा गर्ने। तर एउटा गति के छ भन्दाखेरि पृथ्वी यहाँ पनि घुमिरहेछ पश्चिमबाट पूर्वतिर, दुईटा गति छ। एउटा सूर्यलाई परिक्रमा गर्ने गति, जसलाई के भन्छ यहाँ हेर्नुस्, परिभ्रमण। यो सूर्यलाई परिक्रमा गर्ने हो, सूर्यलाई। अनि यो भनेको आफ्नै अक्षमा, आफ्नो अक्षमा घुम्दाखेरि यो त्यसलाई के भन्छ, परिक्रमण, रोटेशन जसलाई भन्छ। तर सूर्यलाई जुन बाटोमा परिक्रमा गर्छ त्यसलाई कक्ष भनिन्छ है। सुन्नुस्, त्यस्तो कुन ग्रह हो जसको भन्न के खोज्या हो कि आफ्नो एक्सिसमा एक पटक फन्को मार्नु भनेको हामी त्यसलाई दिन भन्छौँ, तर सूर्यको वरिपरि घुम्दाखेरि टोटल टाइमलाई के भन्छौँ, 1 वर्ष। यो के भन्न खोजिरहेछ, कुन यस्तो ग्रह छ जसको दिनको अवधि वर्षको अवधिभन्दा बढी छ। त्यो त तपाईँलाई थाहा छ, शुक्र हो। किनकि शुक्रलाई 243 पोइन्ट या 243 दिन लाग्छ, 02 लेखे पनि हुन्छ। के गर्नको लागि, आफ्नो अक्षमा घुम्नको लागि, आफ्नो अक्षमा घुम्नको लागि 243 दिन लाग्दो रहेछ। तर हेर्नुस् त, सूर्यको परिक्रमा गर्दाखेरि सूर्यलाई कति लाग्छ, 224.7 दिन। भने दिन कतिको हुँदो रहेछ, दिन यतिको हुँदो रहेछ, 243। पृथ्वीमा 1 दिन हुनु भनेको शुक्रमा 243 दिनको 1 दिन हुन्छ। तर वर्ष कतिको हुँदो रहेछ, 224 दिनको मात्रै हुँदो रहेछ, उल्टो छ यहाँ। भनेको हामी के भन्छौँ, त्यो कुन हो, शुक्र हो, जसको परिक्रमण अवधि परिभ्रमण अवधिभन्दा बढी छ भने हामी पत्ता लगाउन सक्छौँ। ल, यसको एन्सर छ शुक्र। हेर्नुहोस्, त्यसपछि अर्को क्वेसन, सूर्यको परिक्रमा गर्दा ग्रह आफ्नो कक्षमा सूर्यभन्दा सबभन्दा नजिक भएको अवस्थालाई के भनिन्छ। अब भर्खरै यो 1-2 दिन 3 दिनको कुरा हो कि सूर्य थियो सबभन्दा तातो दिन र सूर्यभन्दा सबभन्दा टाढा या नजिक केही हाम्रो न्युज थियो। हेर्नुस्, तपाईलाई मैले भर्खर के भने थिएँ कि सूर्यको जब परिक्रमा गर्छ नि ग्रहहरूले, त्यो इलिप्टिकल बाटोमा गर्छ। इलिप्टिकल भनेको दीर्घवृत्ताकार, भनेको एउटा पोइन्ट यस्तो हुन्छ जहाँ ग्रह सूर्यको सबभन्दा नजिक हुन्छ र अर्को पोइन्ट यस्तो हुन्छ जहाँ सूर्यभन्दा ग्रह सबभन्दा टाढा हुन्छ। अब यो पोइन्टलाई हामी भन्छौँ पेरिहेलियन। जो नजिकको पोइन्ट हुन्छ नि त्यसलाई भन्छौँ पेरिहेलियन, अनि जो टाढाको पोइन्ट हुन्छ त्यसलाई के भन्छौँ, अपहेलियन। अपहेलियन। अब नजिकको सोधिरहेछ, सबभन्दा नजिक भएको अवस्थालाई के भनिन्छ भने हाम्रो एन्सर के हुन्छ, पेरिहेलियन। यो फिगरमा पनि देखाइदिएछ। पेरिहेलियन हेर्नुस् त, सनबाट त्यति बेला ग्रह के छ, नजिक छ, अनि सनबाट टाढा भएको अवस्थालाई
के भन्छौँ अपहेलियन। यो त धेरै टाढा छ अपहेलियन, अनि नजिक छ भने पेरिहेलियन। हेर्नुहोस् यो नजिक छ भने पेरिहेलियन, टाढा छ भने अपहेलियन। यो लेखेर राख्नु होला, नजिक छ भने पेरिहेलियन, टाढाको बिन्दुमा छ भने अपहेलियन हुन्छ भने यसको एन्सर के हुन्छ हाम्रो पेरिहेलियन, नजिक भनेछ भने। ल अर्को क्वेसन, हालसम्म पत्ता लागेको सबभन्दा ठुलो तारामण्डल कुन हो? सबभन्दा ठुलो तारामण्डल अहिलेसम्म पत्ता लागेको तारामण्डलमा हाइड्रा रहेछ। यो हाइड्रा, यहाँ हेर्नुहोस् हाइड्रा, हाइड्रस भनेछ, कति ठुलो छ यहाँ देखेछ। अरू पनि छन्, रेटिकुलम, पिक्टर, भोलेन्स, मुस्का, ट्रायंगुलर स्ट्रेटम, क्रक्स, एपस, चमेलियन, धेरै तारामण्डलहरू छन्। हाम्रो सौर्यमण्डलमा कतिवटा तारामण्डल छन्? 88 वटा तारामण्डल छ। हाम्रो सौर्यमण्डलमा कतिवटा तारामण्डल छ? 88 वटा तारामण्डल छ, कन्स्टिलेसनहरू छ, अनि सब डिफ्रेन्ट डिफ्रेन्ट सेपको छन्। कोही शिकारी, ओरियन भनेको शिकारी आकारको छ। सप्तऋषि, उत्तरी ध्रुवमा निश्चल अटल रूपमा देखिने तारामण्डल कुन तारामण्डल हो? ध्रुव तारामण्डल। त्यो धेरै तारामण्डलहरू 88 वटा कन्स्टिलेसन छन्। कन्स्टिलेसन भनेको तारामण्डल के हो? केही ताराहरू मिलेर एउटा आकार जस्तो निर्माण गर्छ, त्यसलाई हामी के भन्छौँ? तारामण्डल भन्छौँ। ल अर्को क्वेसन, तर सबभन्दा ठुलो तारामण्डल यदि सोध्यो भने हामी के भन्छौँ? हाइड्रा या हाइड्रस भनेर हामी बुझ्छौँ। ल अर्को क्वेसन, अब हेर्नुहोस् अब यो अस्ति तपाईहरू फेसबुकतिर पनि हेर्नुभएको थियो होला। तलका मध्ये कुन मितिमा पृथ्वी सूर्यभन्दा सबभन्दा टाढा दूरी अपहेलियनमा हुन्छ? अस्ति भर्खरको कुरा हो, तर यो चेन्ज भइरहेको छ। अस्ति 6 जुलाईमा भयो थियो भने पहिला योभन्दा अगाडि कतिमा भयो थियो? 4 जुलाईमा, 7 जुलाईमा पनि हुनसक्छ, 5 जुलाईमा पनि हुनसक्छ। यहाँ अप्सन तर जुलाई महिनामा हुन्छ भन्ने कुरा तपाईँहरू याद राख्नु होला कि पृथ्वी सूर्यबाट सबभन्दा टाढा बिन्दुमा कुन महिनामा हुन्छ? जुलाई महिनामा। 1-2 तारिक अगाडि पछाडि पर्न सक्छ। हामी यहाँ के भन्छौँ? 4 जुलाई। अस्ति भर्खर जुन भयो थियो त्यो कति जुलाईको दिन भयो थियो? 6 जुलाई सायद भयो थियो, याद गर। अस्ति भर्खर फेसबुकहरूतिर अनि पत्रिकामा पनि आएको थियो है, 6 जुलाईको दिन थियो। तर तपाईँ के याद राख्नु होला? अपहेलियन भन्ने बिन्दुमा कति बेला हुन्छ? जुलाईको महिनामा हुन्छ, 4 देखि 6-7 यसैको बिचमा हुन्छ है। ल अर्को क्वेसन हेर्नुहोस् त, डाइनोसरको प्रभुत्व कुन कालमा थियो? हेर्नुहोस् डाइनोसर यो डाइनोसरको कुरा भइरहेछ, अनि डाइनोसरको प्रभुत्व कुन कालमा थियो भनेर हामीलाई सोधिरहेछ। डाइनोसरको प्रभुत्व मध्यकालमा डाइनोसरको उत्पत्ति भएको थियो। मध्यकालमा जे भयो मध्यकालमै भयो, अनि मध्यकालमा पनि मध्य महाकल्प भनौँ, महाकल्प, मध्य महाकल्पमा काल नभनौँ, मध्य महाकल्पमा के थियो? डाइनोसरको उत्पत्तिदेखि लिएर विनाशसम्म पनि मध्य महाकल्पमा भइदियो है, मेसोजोइकमा। तर हेर्नुहोस् त, उत्पत्ति भनेको ट्रायसिक कालमा भयो, अनि सबभन्दा बढी आफ्नो हाइएस्ट पिक लेभलमा डाइनोसरहरू पुरै राज कुन बेलामा गरिरहेको थियो? जुरासिक कालमा। डाइनोसरको प्रभुत्व कहाँ भएको थियो? जुरासिक। प्रभुत्व भनेको पुरै राज गरिरहेको थियो। तर क्रेस्टासियस कालमा गएर डाइनोसरको विनाश भयो। डाइनोसरको विनाश कहाँ भयो? यो क्रेस्टासियस कालमा। हामी के भन्छौँ? यसको एन्सर के हुन्छ? जुरासिक काल। किनकि तपाईहरुले मुभी पनि हेर्नु, जुरासिक पार्क किन भन्छ? किनकि जुरासिक कालमा के थियो भन्दाखेरि डाइनोसरहरूको राज थियो। एउटा उल्कापिण्ड मेटियोर आएर, एस्टेरोइड आएर जमिनसँग ठोकिन गयो हाम्रो पृथ्वीसँग, अनि त्यो ठोकिने यति ठुलो उ थियो भन्दाखेरि दुईटा उल्कापिण्ड र हाम्रो पृथ्वीको ठक्कर कि त्यो कारणले पुरै जति डाइनोसरहरू थिए त्यो सबै मरेर गए, इन्स्टिक्ट भइहाले, लोप भइहाले है, मरेर गए। प्रभुत्व कहाँ थियो? जुरासिक कालमा। ट्रायसिक कालमा के भयो थियो? उत्पत्ति र क्रेस्टासियस कालमा। सुरुमा उत्पत्ति भयो थियो ट्रायसिक कालमा, तर यो सबै कुन महाकल्पमा भएछ? मध्य महाकल्पमा।